सचिव अनेरी सुबेदार मेजर मोहन प्रताप खाँड को व्यक्तिगत तरफ र संस्थागत तरफबाट हार्दिक स्वागत गर्दै नमस्ते जोरले स्याजलो पगाउँछु स्वीकार गर्नु होला। सम्पूर्ण सबै सदस्यहरूलाई अवगत भएकै कुरा छ, आज हाम्रो पल्टनले पल्टन जन्मेको दिनदेखि अहिलेसम्म भारतीय सेनाको गोर्खा पल्टनहरूमध्ये अलगै चिनारी दिँदै आएको छ र हामीलाई गर्व हुनुपर्दछ कि हामी 45 गोर्खा राइफल्स अग्रसेना परिवारको सदस्य हो भनेर। आज हामीले यो अवसर इन्डो पाक वार सन् 1971 जो पहिले पूर्वी पाकिस्तानलाई कब्जा गरी हाम्रो पल्टनले पैदल सेना भएर पनि पहिलो पटक हेलिबर्न अपरेसन गरी यानि कि हेलिकप्टर चढेर पूर्वी पाकिस्तानमा गएर आकाशमा उड्दै गरेको हेलिकप्टर देखि स्लिथरिङ गरी एउटा रस्सीको सहायताले जमिनमा झरेर सिलटको लडाई लडेर दुश्मनलाई खुकुरीले काटेर परास्त गरी आजको बङ्गलादेशलाई आजाद गराउन सफल भई विभिन्न उपाधि हासिल गरिएको जिउँदो इतिहास भारतीय सेनामा सर्वविदितै छ। महावीर चक्र प्राप्त गर्नुहुने हवलदार दिलबहादुर छेत्री एमबिसीलाई परम अतिथिका रूपमा निमन्त्रण गरी उहाँलाई सम्मान गरेका थियौँ। यो इतिहास रत्न सफल योद्धा जेसियो कमान्डर सुबेदार बुद्धि सागर थापा हामी बीच उपस्थित हुनुहुन्छ। सुबेदार अन्डरी क्याप्टेन मनबहादुर गुरुङ साहबलाई चुनेका छौँ र उहाँहरूकै देनको कारण हामी हरेक वर्ष यस अवसर यसै गरी सभ्य र भव्य रूपमा मनाउँदै आइरहेका छौँ र मनाइरहने छौँ। जो मैले आज 3 वर्षको कार्यकाल पूर्ण गरी साथीहरू पनि जो पनि हुनुहुन्छ उहाँहरूलाई पनि मैले जोडेको छु ताकि हामीले यहाँ गरेको कारवाही उहाँबाट कोही हाम्रो सदस्यहरू दिवङ्गत भएका हुन्छन् कोही दुःखद या सुख जो पनि घटनाहरू हुन्छ त्यो थाहा होस् भनेर मैले एउटा सामाजिक सञ्जाल ग्रुप बनाएको पनि छु तर यसमा हजुरहरूले कृपा गरेर बुझिदिनु होला। त्यसमा मात्रै तपाईँहरूले समाचार हेरिदिनु होला। यो निवेदन छ कि कृपा गरी आफ्नो एरियामा पल्टनका सम्पूर्ण सदस्यलाई सोध्ने खोज्ने गर्नुहोला। मलाई आशा छ भविष्यमा हामी भूपूहरूले पनि कुनै इतिहास रच्न सफल हुनेछौँ। हेल्प डेस्क भनेर जसमा हाम्रो आर्थिकै कुरो हो कसैको अगर दानी मन अगर इच्छुक हुनुहुन्छ भने हाम्रो गेटको सामनेमै एउटा राउन्ड टेबल लगाएर त्यहाँ चेयर छ त्यहाँ एकजना स्टाफ हुनुहुन्छ अहिले कसैले पनि आफ्नो तर्फबाट 50 सौ दिन चाहनुहुन्छ भने त्यहाँ टिपाइदिनु होला। एउटा टाई जो बनाएका छौँ लगभग यहाँ 90%भन्दा बेसीले लिइसक्नु भएको अवस्था छ। यो हाम्रो 5G को 6 वटै ग्रुपलाई काम लाग्ने गरी हामीले बनाएका छौँ। ब्याज दिन चाहनुहुन्छ भने त्यो ब्याज चाहिँ यो ब्याज हो त्यो ब्याज दिनुहोला। अर्को स्मारीका बुक हामीले छापेका थियौँ जसमा नयाँ सदस्य हुनुहुन्छ उहाँहरूको नाम छैन जो पुरानोमा पनि हाम्रो किन साहबहरूले यो दुसरा संस्करण हामीले बनाएका थियौँ। यसमा पहिला निकै सर्टकटमा छोटोमा थियो अहिले समेट्ने कोसिस गरेर धेरै राम्रो बनाएका छौँ र प्रमुख अतिथिले ल्याउनु भएको छ मैले एरिया समेट्ने साहबबाट पनि दिनेछु र हजुरहरूको एरियामा एक एक कपी लिएर गएर फोटो कपी गरेर दिन सक्नुहुन्छ। अहिले एरिया समेट्ने साहबको मसित भन्दै गर्नु होला र म यो बुद्धको उपदेशमा म वाचन गर्न गइरहेको छु। एकान्त बास गर्नु चित्त शुद्धिको निम्ति ध्यान भावना गर्नु यही बुद्धको शिक्षा हो। धम्मपद अर्को छ मार्ग मध्ये आर्य अष्टाङ्गिक मार्ग श्रेष्ठ सत्य मध्ये चतुरार्य सत्य श्रेष्ठ धर्म मध्ये वैराग्य धर्म श्रेष्ठ मनुष्य मध्ये बौद्ध दृष्टि भएका बुद्ध श्रेष्ठ।
तपाईलाई हार्दिक अभिनन्दन नमस्ते सजालो हाम्रो लागि हाम्रो पूर्वज्य हाम्रो पल्टनको लागि यो अति नै गौरवशाली र महत्त्वपूर्ण दिन हो यसै बहानाले हामीले 4 दिसम्बर बङ्गलादेश डे भनेर हामीले हरेक वर्ष मनाइन्छ र पल्टन पनि मनाउँथ्यो यो तपाईँहरूको नौलो कुरो होइन आज यही भाग्यले गर्दाखेरि यो 4 दिसम्बर हाम्रो बङ्गलादेश डे मनाउने अवसरमा तब हामी सबै हाम्रो गल्लाहरू हाम्रो नम्बरीहरू हाम्रो साहबहरूलाई भेट्ने अवसर पायो कति खुसी लाग्छ यो माया सर्दाखेरि र लकिली यो 2078 सालको 4 डिसेम्बरमा हामीलाई त्यस्तो लकडाउन र त्यस्तो कोही प्राइभेट त्यस्तो भएको छैन अहिले तक्रमण सबै गाडीहरू बसहरू चलेर स्कुल कलेजहरू खुलेको छ त्यो कार्यक्रम यसपालि धुमधामले गर्ने हामीले जमर्को गऱ्यौँ र यो 4 डिसेम्बर मनाउनुको लागि बङ्गलादेश डे मनाउनुको लागि हामी कार्य समिति र सल्लाहकार ज्यूहरू र सम्पूर्ण एरियो संयोजक ज्यूहरूसित हामीले पटक पटक मिटिङ राख्यौँ र कहाँबाट कसरी कुन तरिकाले हामीले इन्फर्मेसन पास गर्नुसक्छ नयाँ पल्टनको साहबहरू जो पनि छुट्टी आउनुभएको छ उहाँले नै हामीलाई इन्भाइट गरेको थियौँ यो मेम साहबहरूले दिदी बहिनीहरूले एउटा रिक्वेस्ट गरे म तपाईँहरूसित रिक्वेस्ट छ कि तपाईँको बुढा र हस्बेन्ड तपाईँको बाबा आमा 4-5 years जस्तो पल्टनमा 20-25 वर्ष 28 वर्ष 32 वर्ष नोकरी गरेर अनुभव त्यही नोकरीले गर्दा आज हाम्रो राशन पानी चलेको छ त्यस कारणले कोही पनि 4-5 years कोही प्रोग्राम हुन्छ भने तपाईँले कृपया गरेर आफ्नो हस्बेन्डलाई आफ्नो श्रीमानलाई जानु नि त अब 4-5 years केही न केही कार्यक्रमको होला कोही बाहिरबाट साहबहरू आयो होला भनेर तपाईँले चाहिँ त्यसको लागि तपाईँले चाहिँ आभार धन्यवाद व्यक्त गर्न चाहन्छु यति भन्दै मेरो 2 शब्द यहीँ समाप्त गर्न चाहन्छु सबैलाई नमस्ते जय फर्भाइजिया ट्रोफी निकालिदिनु होला र 1 मिनट हामी मौन धारण गर्नेछौँ पल्टनको मेजर राजा गुरुङ कमान्डर र सहायक कमान्डर सुबेदार बुद्धिसागर थापा लगायत घातक प्लाटुनले भारतीय सेना क्याम्रिन पेट्रोल अभ्यास 13 अक्टोबरदेखि 15 अक्टोबर 2021 युकेमा भएको ओलम्पिक मिलिट्री पेट्रोलिङ अभ्यासमा स्वर्ण पदक जित्न सफल भएको उपलक्ष्यमा हामी भूपू सैनिक फोरफाइबरका राइफल अग्रसेना गण्डकी प्रदेश कास्की पोखरा र आसपासका जिल्लाहरूका सम्पूर्ण भूपू परिवारको तर्फबाट हार्दिक बधाई तथा शुभकामनाका साथ भविष्यमा पनि सदा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ धन्यवाद जय भवी जय भूपू जय दुर्गे माता नम्बर 54-49-931 नायक सेवानिवृत्त रत्न प्रताप सेन पानगोपा पुरानो गाउँ स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका 8 बागोट धोबादी बसाइसराईको क्रममा कास्की जिल्ला पोखरा महानगरपालिका 15 सुन्दरबाटोल निवासी
हाल हङकङमा कार्यरत हजुरले भूपु सैनिक गोर्खा गोर्खा अग्रसेना कास्की पोखरा र पोखराको आसपासका जिल्ला गण्डकी प्रदेश भूपु सङ्घ प्रति हजुरले देखाएको दया र माया गरेर आपनेर पसिनाको कमाई आजसम्म 330,000 सहयोग गरी पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै आज यस 4 दिसम्बर बङ्गलादेश डे 2021 कार्यक्रमको अवसरमा यो प्रशंसा पत्र प्रदान गर्दै हजुर लगायत सम्पूर्ण परिवारको सुस्वास्थ्य दीर्घायु र भविष्यमा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। पद्मपर्वको बुहारी होबीर सेनको धर्मपत्नी पोपिला सेन जेवडामा मञ्चमा आमन्त्रण गर्दछु। उत्तीर्ण हुनुभएका सम्मानित बाबु नानीहरूलाई पनि सम्मान गर्न गइरहेका छौँ। क्याप्टेन धनबहादुर गुरुङको छोरा बुहारी तथा 54,920 अन्डरी सुधार मेजर भीमबहादुर गुरुङको धर्मपत्नी चिनु गुरुङज्यू हालै भएको नेपाली काङ्ग्रेस पार्टीको 14 महाधिवेशनमा प्रदेश महासङ्घ प्रतिनिधि पदमा विजयी र नेपाल घरेलु तथा साना उद्योग महासङ्घ गण्डकी प्रदेश महिला उद्यमी समितिको अध्यक्ष पदमा विजय हुनुभएकोमा उहाँलाई सम्मान ग्रहण गरिदिनु हुनको लागि म मञ्चमा आमन्त्रण गर्दछु। कृपया चिनुहुन्छ भीमबहादुर गुरुङज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु र पद्मश्रीज्यूले खाता लगाएर उहाँलाई सम्मान गर्न अनुरोध गर्छु। आएको छ कृपया सुब्दार बुद्धिसागर थापाज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। धन्यवाद उपसभ्यौ अनेरी सुधार मेजर मोहन प्रताप खान्ज्यू साथै यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि ज्यू सभाका अध्यक्ष ज्यू साथै सम्पूर्ण उपस्थित साहब दिदी साथीभाइहरू सजाएर राख्नेछु र हामी र हाम्रो यस्तै गरी यो संस्कृतिहरूलाई जोगाइराख्ने र आउने दिनहरूमा पनि यस्तै राख्नको लागि तपाईँहरूलाई अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। सुबेदार चन्द्रबहादुर थापाज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक यसै संस्थाका सचिव पुरानो याद दास ताजा गराउन चाहेँ। जुन समय हो हाम्रो पल्टनले सन् 1971 सालमा त्यस समय पूर्वी पाकिस्तान हालको बङ्गलादेश जहाँ आयो गोर्खाली भनेर पुकार्दै दुश्मनमाथि हमला गरेर विजय प्राप्त हुनुको साथै पल्टनले पूर्वी पाकिस्तान एवार्ड सिलक प्राप्ति गर्यो जसलाई हामीहरू 4 दिसम्बर बङ्गलादेश डे भनेर आज मनाइरहेका छौँ। सभा अध्यक्ष ज्यू हाम्रा सङ्घका अध्यक्ष सुब्दार अनेरी क्याप्टेन नरकाजी गुरुङ साहब आजका प्रमुख अतिथि यसै संस्थाका संस्थाको अध्यक्ष साथै सल्लाहकार सुबेदार अनेरी क्याप्टेन मनबहादुर गुरुङ साहब ज्यू
यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण भूपोसाङ परिवारबाट तर्फबाट मैले गरेको योगदानको उच्च सम्मान गर्दै सम्पूर्णलाई फोर्टिसनको बारेमा शुभकामना राम राम भनेर भन्नुभएको छ, त्यो भन्दै म बिदा हुन चाहन्छु। जय भूपो, जय फोर्टिस। हाम्रा पूर्व सचिव तथा हाल सल्लाहकार न्याय सुधार गङ्गामाल गुरुङ सरले पनि नेपाली काङ्ग्रेसको 14 महाधिवेशनमा महासङ्घ प्रतिनिधिको सदस्यमा विजय हुनुभएकोमा उहाँलाई पनि सम्मान ग्रहण गर्नुको लागि म कृपया सुबेदार अनेरी क्याप्टेन तथा यस संस्थाका संस्थापक हाम्रो मनबहादुर गुरुङज्यू, नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। सन्त भनेको बुझ्यो होला हजुरहरूले, सन्त भनेको एउटा टिम, एउटा मानव, दस इन्द्रिय ओके, सबै कुरो ओके छ भने यो मनबहादुर ठिक छ। त्यस्तै आदरणीय आज हाम्रो 4-5 इयर भूपु सङ्घका अध्यक्ष अनुरी क्याप्टेन नरकाजी गुरुङ साहब, सम्पूर्ण कार्य समिति, एरिया संयोजकज्यू, हाम्रा अगाडिको रोमा बन्नुभएका हाम्रा दिदीबहिनीहरू र मेरो अगाडि बन्नुभएका सम्पूर्ण के अरे भोपु दिदीबहिनीहरू र उपस्थित त्यस्तै हाम्रो पल्टनलाई नै सुविधा मध्येको छनौट पल्टनलाई नै कजाएर आउनुभएका केही हाम्रो सुविधा मेजर साहबहरू छ र साथमा 4-5 GRले 1971 सालमा पञ्चग्राम भन्ने ठाउँमा गएर त्यहाँ हामी तालिम गऱ्यो। एउटा ग्राउन्ड सिटभित्र एक्सटर्न गाह्रो नमान्नु होला, म यो सानो इतिहासमा यहाँ भनिदिन्छु। अब हामी मरेपछि यो भन्ने मान्छे पाउँदैन, लेखेर राखेको छैन हामीले, गाह्रो नमानिदिनु होला, एक मिनट बढी होला। पञ्चग्राम भन्ने जग्गामा हामीलाई त्यहाँ मुक्ति भयन साथमा राखेर मुक्ति भयनलाई तालिम दिने भन्दा तालिम हामीले पो लिने रहेछ। त्यहाँ बदरपुर नदीको किनारामा थियो ग्राउन्ड सिटमा बसेर एक सेक्सन खोला तर्ने बदरपुर नदी तर्ने तालिम गर्दा गर्दै गर्दा गर्दै 18 नोभेम्बरमा मसँग पार भएको अनि क्याप्टेन धनबहादुर साहब अहिले यहीँ छ, अरू पनि छन्। त एक 18 नोभेम्बर 1971 साँझ 6 बजे हामी सबै आफ्नो ग्राउन्ड सिटमा बङ्गलादेशमा हामी तत्कालीन पूर्वी पाकिस्तानमा हामी प्रवेश गरेको हो। त्यहाँबाट हामीलाई हवाजमा हेलिकप्टरमा जान्छ, यसरी फङ हाल्नुपर्छ भन्ने केही तालिम थिएन। तर फेरि अर्को घटना, अर्को जिउँदो घटना, यो घरभन्दा अर्को ठाउँबाट हेलिकप्टरबाट हामी फङ हालेको। यदि यहाँको जस्तो साह्रो जग्गा हुन्थ्यो त हामी त्यहाँबाट फङ हाल्दै कति मान्छे घाइते हुन्थ्यो, त्यसो हुनु मौका पाएन। बङ्गलादेशमा तत्कालीन धानखेत थियो अनि धानखेतमा घोडासम्म हिलो थियो, हेलिकप्टरबाट तल झर्दाखेरि त्यो पुरै धान चाहिँ हेलिकप्टरको हावाले धानलाई सुताइदिएको। हामी त्यहाँबाट हेलिकप्टरको ढोका थिएन, त्यहाँबाट हामीले तल झारिदियो। र सरदारजी थियो हाम्रो सेक्रेटरी पाइलट, उसले गो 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 भन्नु हो, म त आरएल वान थियो सबभन्दा छेउ थियो। त्यहाँबाट फाल हाल्दाखेरिमा कसैको केही भएन, तर त्यहाँ मात्रै एउटा 54-3341 जय बहादुर आइन्टीको
अचेतन साहब सँगै थियो अचेतन साहबलाई तलबाट हेलिकप्टर छाडेर पनि यहाँबाट ऊ दुईटालाई यसरी त्यो त्यसमा मरेको हो अरू खै त्यत्रो पल्टन हेलिकप्टरको फङ हाल्यो मरेन खुट्टा भाँचिएन यसलाई चाहिँ यो छोटकारीमा यो इन्डियन आर्मीमा अगाडि आर्मीहरूबाट जुन अफिसर जुन हाम्रो हौदेदारहरूले जाने मौका परेको छ इन्डिया आर्मीमा सबभन्दा माथि फोर फायर जिआर फ्रन्टियर फोर्स भनेर लेखिरहेछ भनेर मलाई भनेको पुरी साहबले भनेको तत्काल त्यतिखेर है त्यसले गर्दाखेरि अहिले पनि फेरि यही भर्खरै हाम्रो सामने हामीले उहाँलाई के अरे दियौँ बुद्धि प्रकाश बुद्धि सागर साहब सुविधा र साहब उहाँ तपाईँहरूले को होला नभन्नु उहाँ हाम्रो अहिले पल्टनमै कार्यरत अग्नि विवरण भनिसक्यो युकेमा पुगेर ओल्डको म चाहिँ नि फर्स्ट भनेको दोस्रो नम्बर अब हाम्रो त्यो दुई नम्बर त्यो पनि आर्मी हेडक्वार्टरमा लेखेको हुन्छ है त्यसले गर्दाखेरि तपाईँहरूले अब त्यसो हो भनेर हामीहरू घुर्की लगाएर हिँड्नु भने जति अल्गो हुन्छ त्यति नै ठोकिन्छ कि भनेर पनि हामी झुक्नुपर्छ हाम्रो यो कुकुर सङ्घलाई चाहिँ सहयोगको मादर राखेर जो पनि कार्य गर्छु एक कदम हिँड्दाखेरि मैले यही मनमा राख्छु भन्ने तपाईँहरूको सामने प्रतिबद्धता गर्दै फेरि केही भनाइलाई शान्तसँग सुनिदिनु भएकोमा सम्पूर्ण उपस्थित मेरो फोर फाइभ जिआरको घुको परिवारलाई धन्यवाद दिँदै मेरो केही भन्नलाई यहीँ नै अन्त गर्न चाहन्छु भगवतो सर्व मङ्गलम सर्व प्राणीको कल्याण हो चार डिसेम्बर बङ्गलादेश जे 2021 कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित भई कार्यक्रमको सभा बढाइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै तपाईँको सुस्वास्थ्य तथा दीर्घायुको कामनाका साथै यो मायाको चिन्ह प्रदान गर्दछौँ जय बुबु जय कोफी
मनबहादुर गुरुङज्यू, यस्तै गरी हाम्रो संस्थापक सल्लाहकार साबाहरू, हाम्रो विदेश आयोजक भाइ साब र भाइहरू, र सम्पूर्ण बाबा आमा दाजुभाइ दिदीबहिनी साबहरूमा मेरो तर्फबाट धेरै धेरै स्वागतहरू, धन्यवाद दिन चाहन्छु। गौरव छ हाम्रो पल्टन 4-5 GR-ले पनि उहाँ नाम कमाइरहेको छ, र यस्तै गरी हामी पनि 4-5 GR-को भूभू सङ्घले पनि आफ्नो पल्टनको नाम राख्नुको लागि पनि हामी यहाँ यो कार्यक्रमहरू गरिरहेको छ, र म आज यो हाम्रो यो कार्यक्रमलाई सभा गराइदिनुमा सम्पूर्ण साहबहरू, भाइहरू, वीर नारी दिदीबहिनीहरू सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै, र यो कार्यक्रम हाम्रो चल्दै रहन्छ, र हाम्रो मेरो तर्फबाट हाम्रो कार्यक्रम सञ्चालक हन्दिर सुखदर मेजर मोहन प्रताप साहबलाई म यो कार्यक्रम सञ्चालन गरिरहनु पनि म उहाँलाई इज्जत दिन्छु, र आजको मेरो यो 2 शब्द यहीँ समाप्त गर्न चाहन्छु। जय 4-5 GR, जय 4-5 भूभू सङ्घ। 4-5 GR हो कि होइन? 4-5 GR हो कि होइन? 4-5 GR भूभू सङ्घ हो कि होइन? धन्यवाद सबैलाई। अब सबै खाना खान जाने, र खाना खाँदै गर्ने, नाच्न गर्दै गर्ने।
परिवार जो फोर्थ राज्य बी को छोरा नाती महावीर को जो संतान अब तब कथा व्यथा जो वर्णन कर अब तो इतिहास को पढ़ना लेखे नहीं सकते हमारे निर्माता जो कप्तान मनबहादुर साथ बिता यह बिरुवा रोपे व्यक्ति समय बीतर गए संजनालय वहां रोपे बिरुवा यो बिरुवा यो खेतीपाती सानो बिरुवा रोपे अलग हर हर समृद्धि एकदम तेती धेरे दायित्व होने पो देखिए अज यह भन्दा पनि बड़ी हो ढिलो भयो होला र सबै सबैलाई र युगल जोडीहरु पार्टनरहरु जो लिएर आएका छन् यी सबै जो छन् नि हाम्रो भाई बन्दीहरु सबै साना ठूला यो औलीहरु पनि यो साना ठूला हुन्छन् सबै सबैलाई म खडेबहादुर गुरुङ हवलदारको एकदम तरपाडा कोटी कोटी नमस्कार लाखौं लाखौं धन्यवाद छ नेपालको भूमिपुत्र सागर माता चढ्छ डराउँदैन कसैसँग जे जे पर्छ पर्छ डराउँदैन कसैसँग हे जे जे पर्छ पर्छ स्वर्ग जस्तो नेपालको सहर कहिले हुन्न मरनीको रहर उत्तर चाइना दक्षिण भारत दुईटै मित्र हाम्रो उत्तर चाइना दक्षिण भारत दुईटै मित्र हाम्रो जुनी जुनी सधैँ भरि हुन्छ राम्रो राम्रो जुनी जुनी सधैँ भरि है है हुन्छ राम्रो राम्रो ल अब भन्नु मलाई दोस्रो मनको ए फन्टोले दोस्रो मनको फन्टोले छाती पोल्यो गोलीको धरणकोले जम्मू कश्मीरमा ए लडाइँमा मै मरि गए नि हेरे हे तस्वीरमा गरि गए नि हेरे तस्वीरमा ए लडाइँमा मै मरि गए मरी जानी हजुर गीत धेरै छ अब तपाईँहरूको कोही छ भने यहाँ आएर आफ्नो कथा व्यथाहरू प्रस्तुति गरिदिनु होला म सबै सबै हामीले के नगरौँ प्रेजेन्टमा के छ भनेको मतलब अहिले तथ्यमा के छ त्यो कुरालाई चाहिँ जति समझ्न सक्यो त्यति नै तपाईँहरू एकछिन पछाडि पनि खुसी पाउन सक्नुहुन्छ कि अहिले चाहिँ विदेशमा पहिला गएँ 21 वर्ष बसेँ अब मलाई यो नेपाल नै प्यारो लागेछ हरियो जति पनि दुःख हुन्छ हरियो मात्रै भन्नुहोस् त आनन्द हुँदो रहेछ कि